भ्रष्टाचार भनेको के हो? मुलुकमा सुशासन, कानुनी राज्य र लोकतन्त्रलाई दिगो बनाउनका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको छ। भ्रष्टाचार नियन्त्रणका प्रयासहरू विगतदेखि नै निरन्तर रूपमा गरिँदै आएको भए तापनि कानुनको कार्यान्वयनका साथै संस्थागत सक्रियताको अभावले गर्दा यसमा अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको पाइँदैन। दण्डहीनता, कानुन तथा प्रक्रियाको गलत व्याख्या, संस्थागत प्रक्रियालाई निष्क्रिय गराउने प्रयास हुँदा भ्रष्टाचार नियन्त्रणको प्रयास सफल हुन सकेको छैन। यो सन्दर्भमा भ्रष्टाचार भनेको के हो भन्ने प्रसङ्गबाट यो प्रस्तुतिको सुरुवात गरौँ। सामान्य अर्थमा सार्वजनिक निकायका पदाधिकारीले पदको दुरुपयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। अर्थात् शक्तिको दुरुपयोग गरी व्यक्तिगत लाभ लिने हरकत नै भ्रष्टाचार हो भन्न सकिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारलाई सार्वजनिक क्षेत्रमा काम गर्ने पदाधिकारी र राजनैतिक वा सरकारी अधिकृतले आफूलाई सुम्पिएको अख्तियारी र शक्तिको दुरुपयोग गरी निजी फाइदाको लागि प्रयोग गर्ने कानुनी व्यवहारलाई जनाउँदछ भनी परिभाषित गरेका छन्। त्यसै गरी यो निजी आचरणसँग मात्र सम्बद्ध विषय नभई सार्वजनिक हित वा भलाइलाई असर गर्ने गलत व्यवहार, आचरण तथा क्रियाकलाप हो भन्न सकिन्छ। त्यसै गरी सामान्य अर्थमा भ्रष्टाचारले निजी आचरणसँग मात्र सम्बन्धित नभई सार्वजनिक हित वा भलाइलाई असर गर्ने गलत व्यवहारले जनाउँदछ भने व्यापक अर्थमा भ्रष्टाचारले जुनसुकै विसङ्गतिजन्य गलत व्यवहार गर्नु भन्ने कुरालाई बुझाउँदछ। त्यसै गरी सरल भाषामा भन्नुपर्दा राज्य प्रणालीबाट प्राप्त अधिकारको दुरुपयोग गर्नु र आफूले आर्थिक लाभ लिनु नै भ्रष्टाचार हो भन्न सकिन्छ। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने प्रयोजनका लागि भ्रष्टाचार निवारण ऐन 2059 कार्यान्वयनमा रहेको छ। लोकसेवा आयोगको परीक्षा तयारीको सन्दर्भमा विभिन्न तहको परीक्षाहरूमा यो ऐनबाट प्रश्न सोधिन्छ। त्यसैले तपाईँले तयारी गर्दै गर्ने सेवाको पाठ्यक्रममा यदि यो ऐन पनि समाविष्ट रहेको छ भने यो सामग्री तपाईँको लागि अझ उपयुक्त र प्रभावकारी हुनसक्छ। सर्वप्रथम भ्रष्टाचार नियन्त्रण ऐन 2059 अनुसार भ्रष्टाचार जन्य कसुरभित्र के कुराहरू पर्दछन् भन्ने प्रसङ्गलाई यहाँनिर हेरौँ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार जन्य कसुरभित्र पर्ने कुराहरू यहाँ म क्रमशः बताउँछु र उक्त कसुर वा अभियोग प्रमाणित भएमा हुने सजाय सम्बन्धी त्यसपछि चर्चा गरौँला। यो ऐन अनुसार भ्रष्टाचार जन्य कसुरमा पर्ने कुराहरूमा रिसावत लिने तथा दिने, त्यस्तै बिनामूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिनु तथा दिनुसँग सम्बन्धित कामहरू भयो, त्यस्तै दान, दातव्य, उपहार वा चन्दा लिनु, कमिसन लिनु, राजस्व चुहावट गर्नु, गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नु, त्यस्तै गलत लिखत तयार गर्ने जस्ता कार्यहरू पर्दछ भने यसका अलावा गलत अनुवाद गर्ने, सरकारी कागजात सच्याउने, सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सानी गर्ने, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परिणाम फेर्ने, त्यस्तै गैर कानुनी व्यापार व्यवसाय गर्ने, नपाएको ओहदा पाएँ भन्ने, झुठो विवरण दिने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, गैर कानुनी दबाब दिने, गलत प्रतिवेदन दिने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने र भ्रष्टाचारको उद्योग गर्ने जस्ता कार्यहरू यस अन्तर्गत पर्दछ। अर्थात् यसलाई भ्रष्टाचार निवारण ऐन 2059 भ्रष्टाचारको कसुरको रूपमा उल्लेख गरेको छ। अब भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार गरेको उल्लिखित कसुर प्रमाणित भएमा त्यस्तो कसुरदारलाई के कस्तो सजायको व्यवस्था रहेको छ भन्ने प्रसङ्ग हेरौँ। रिसावत लिने तथा दिनेलाई हुने सजाय। रिसावत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा र घुस समेत पर्दछ। उक्त ऐनअनुसार यस्तो रिसावत लिने तथा दिनेलाई देहायअनुसार सजाय हुने व्यवस्था रहेको छ। 25,000 रिसावत लिने तथा दिनेलाई 3 महिनासम्म कैद सजाय हुने व्यवस्था रहेको छ भनेदेखि 25,000 देखि 50,000 रिसावत लिने तथा दिनेलाई 3 देखि 4 महिनासम्म कैद सजाय, 50,000 देखि 1,00,000 4 देखि 6 महिनासम्म कैद सजाय, त्यस्तै 1 देखि 5,00,000 रिसावत लिने तथा दिनेलाई 6 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ, त्यस्तै
5 देखि 10 लाखसम्म रिश्वत लिने तथा दिनेलाई 1.5 वर्षदेखि 2.5 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। त्यसै गरी 10 देखि 25 लाखसम्म रिश्वत लिने तथा दिनेलाई 2.5 वर्षदेखि 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। त्यसै गरी 25 देखि 50 लाखसम्म रिश्वत लिने तथा दिनेलाई 4 देखि 6 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। त्यसै गरी 50 लाखदेखि 1 करोडसम्म रिश्वत लिने तथा दिनेलाई 6 देखि 8 वर्षसम्म र 1 करोडभन्दा बढी रिश्वत लिने तथा दिनेलाई 8 देखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था यो ऐनले गरेको छ। त्यस्तै बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्र सेवकलाई हुने सजाय सम्बन्धी व्यवस्थालाई हेर्दा राष्ट्र सेवकले आफ्नो ओहदा वा सो सम्बन्धी आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारबाहीमा सरोकार भएको कामसँग सम्बद्ध भएको व्यक्ति भन्ने जानी जानी त्यस्तो व्यक्तिबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्यमा वा कम्ती मूल्यमा कुनै पनि वस्तु सेवा लिएमा वा लिन मन्जुर गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ वा बिगो बमोजिम जरिवाना गरी बिगो जफत गर्न सकिने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी दान दातव्य उपहार वा चन्दा दिनेलाई हुने सम्बन्धीको सजायलाई हेर्दा आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काममा कुनै प्रकारले असर पर्न सक्ने गरी कुनै राष्ट्र सेवकले कसैबाट नेपाल सरकार वा सार्वजनिक संस्थाको पूर्व स्वीकृति नलिई आफूले वा आफ्नो परिवारको कुनै सदस्य वा अरू कसैद्वारा कुनै प्रकारको दान दातव्य उपहार कोसेली चन्दा वा कुनै किसिमको लाभ स्वीकार गर्ने वा आफू बहाल रहेको पदअनुसार सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित व्यक्तिसँग सापट्टे लिने राष्ट्र सेवकलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिनासम्म कैद वा बिगो जफत हुने किसिमको व्यवस्था यो ऐनले गरेको छ। त्यसपछि कमिसन लिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था राष्ट्र सेवकले आफ्नो कर्तव्य पालनको सिलसिलामा वा नेपाल सरकार वा सार्वजनिक संस्थाले आवश्यक पर्ने कुनै वस्तु वा सेवा खरिद गर्दा वा भाडा वा लिजमा लिँदा वा दिँदा वा त्यसै गरी नेपाल सरकार वा सार्वजनिक संस्थाले कुनै ठेक्कापट्टा लिँदा वा दिँदा वा त्यसै गरी नेपाल सरकार वा सार्वजनिक संस्थाबाट उत्पादित वस्तु वा सेवा बिक्री गर्दा वा भाडा वा लिजमा लिँदा तथा दिँदा र त्यस्तै कुनै किसिमको कमिसन पारिश्रमिक दलाली दस्तुर सुविधा वा लाभ प्राप्त हुने रहेछ भने त्यस्तो लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्ने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसरी दाखिला नगरेमा त्यस्तो राष्ट्र सेवकले सोही अनुसार कसुर गरेको मानिने र सोही बमोजिम सजाय गरी बिगो समेत जफत गरिने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी अर्को रहेको छ राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई सजाय। राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैले मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुत्साहन दिएमा निजले चुहावट भएको राजस्व रकम अनुसार कसुर गरेको मानिने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी सोही बमोजिम कैदको सजाय गरी त्यसरी चुहावट भएको राजस्व रकमको दोब्बर समेत जरिवाना हुने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नेलाई हुने सजाय सम्बन्धमा कुनै राष्ट्र सेवकले आफू वा अरू व्यक्तिलाई गैर कानुनी लाभ पुर्याउने वा नेपाल सरकार वा सार्वजनिक संस्थालाई गैर कानुनी हानि पुर्याउने बदनियतले काम गरेमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना गरी बिगो असुल उपर गरिनेछ भन्ने उल्लेख छ। त्यस्तै बिगो नखुलेको अवस्था छ भने 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय हुने र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने प्रावधान यो ऐनले गरेको छ। त्यसपछि गलत लिखित तयार गरिनेलाई हुने सजाय सम्बन्धीको व्यवस्था कुनै लिखित तयार गर्ने कर्तव्य भएको कुनै राष्ट्र सेवकले नेपाल सरकार वा सरकारी निकाय वा सार्वजनिक संस्था वा कुनै व्यक्तिलाई हानि पुर्याउने बदनियतले त्यस्तो कुनै लिखित तयार गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र त्यस्तै 10,000 रुपियाँदेखि
50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था युएनले गरेको छ। त्यसैगरी गलत अनुवाद गर्नेलाई हुने सजायको सन्दर्भमा अनुवाद गर्ने अख्तियारी पाएको वा त्यस्तो काम गर्न तोकिएको राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले नेपाल सरकार, सरकारी निकाय वा सार्वजनिक संस्थालाई हानि पुर्याउने वा आफू वा अरू कसैले लाभ पुर्याउने बदनियतले कुनै लिखित अनुवाद गर्दा गलत अनुवाद गर्ने, झुटा विवरण राखी अनुवाद गर्ने वा नाम, थर, मिति, तथ्य वा त्यस्तै अन्य कुरा फरक पार्ने काम गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र त्यस्तै 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था यो ऐनले गरेको छ। त्यस्तै सरकारी कागजात सच्याउनलाई हुने सजाय सम्बन्धमा सरकारी निकाय वा सार्वजनिक संस्थाको कागजातमा अनाधिकार वा गैर कानुनी तरिकाले सच्याउने, केयरमेट गर्ने, थपघट गर्ने वा हेरफेर गर्ने जो राष्ट्र सेवक छ वा अन्य व्यक्ति छ निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 2 वर्षसम्म कैद सजाय र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था युएनले गरेको छ। त्यस्तै अर्को रहेको छ सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सानी गर्नेलाई हुने सजाय। कुनै राष्ट्र सेवकले सरकारी वा सार्वजनिक संस्थाको कागजात लुकाएमा वा कुनै तरिकाले नोक्सान पुर्याएमा वा नष्ट गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्मको कैद सजाय र त्यस्तै 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था यो ऐनले गरेको छ। त्यसरी लुकाएको, नोक्सान पुर्याएको वा नष्ट गरेको कारणबाट कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत असुल उपर गरिनेछ, अर्थात् हानि नोक्सानी समेत असुल उपर गर्ने भन्ने प्रावधान यो ऐनमा रहेको छ। त्यसै गरी अर्को रहेको छ प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्नेलाई हुने सजाय। सो सम्बन्धमा सरकारी निकाय वा सार्वजनिक संस्थाबाट सञ्चालन गरिने परीक्षाको प्रश्नपत्र निर्धारित समय अगावै अधिकार प्राप्त अधिकारीले विशेष परिस्थिति परेको कारण जनाई खोलेमा वा खोल्न लगाएमा बाहेक कुनै राष्ट्र सेवकले आफू वा अरू कुनै पनि व्यक्तिलाई गैर कानुनी लाभ पुर्याउने बदनियतले त्यस्तो प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा गर्न लगाएमा वा परीक्षाको परिणाममा फेरबदल गरेमा वा गर्न लगाएमा त्यस्तो राष्ट्र सेवकलाई 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय र त्यस्तै 5,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिवाना हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसपछि अर्को रहेको छ गैर कानुनी व्यापार व्यवसाय गर्ने राष्ट्र सेवकलाई हुने सजाय सम्बन्धी व्यवस्था। प्रचलित कानुन बमोजिम गर्न नपाउनेमा कुनै राष्ट्र सेवकले आफ्नो वा अरूको नामबाट वा साझेदारीमा व्यापार गरेमा वा लिलाम, पढावट वा ठेक्कापट्टामा भाग लिएमा वा कुनै फर्म वा कम्पनी वा सहकारी संस्थाको हिस्सेदार भएमा कसुरको मात्रा अनुसार खास गरी 3 महिनादेखि 6 महिनासम्म कैद सजाय र त्यस्तै 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी आर्जन गरेको सम्पत्ति समेत जफत गरिनेछ भन्ने व्यवस्था यो ऐनमा रहेको छ। तर स्मरण रहोस्, पब्लिक लिमिटेड कम्पनीबाट सार्वजनिक बिक्रीका लागि खुल्ला गरिएको जुन सेयर हुन्छ यस्तो किसिमको सेयर खरिद गर्नका लागि भने यस दफाले बाधा पुर्याएको नमानिने अर्थात् बाधा पुर्याएको मानिने छैन भन्ने कुरा ऐनमा उल्लेख रहेको छ। त्यसपछि अर्को रहेको छ नपाएको ओहदा पाएँ भन्नेलाई हुने सजाय। कुनै राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले आफूले नपाएको ओहदा, अधिकार, हैसियत वा सुविधा पाएँ भनी वा कुनै राष्ट्र सेवकको ओहदा, अधिकार, हैसियत वा सुविधा प्रयोग गरेमा वा नपाएको ओहदा सम्बन्धी चिह्न, पोसाक वा निशा देखाएमा राष्ट्र सेवकको ओहदा सम्बन्धी त्यस किसिमको चिह्न, पोसाक वा निशा हो भन्ने अरूले विश्वास गरोस् भन्ने मनासाले त्यस्तो चिह्न, पोसाक वा निशा जस्तो देखिने कुनै कुरा लगाएमा वा देखाएमा यस्तो अवस्थामा निजलाई कसुरको मात्रा अनुसार 1 वर्षदेखि 2 वर्षसम्म कैद सजाय हुने र त्यस्तै 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था यो ऐनले गरेको छ। त्यसपछि अर्को रहेको छ झुठो विवरण दिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था। कुनै व्यक्तिले राष्ट्र सेवकको ओहदा पाउने वा सो ओहदामा बहाल रहने वा कुनै हैसियत, लाभ वा सुविधा पाउनु उद्देश्यले स्वैच्छिक योग्यता लगायतका विवरण झुठा दिएमा 6 महिनादेखि 1 वर्षसम्म
कैद सजाय र त्यस्तै 10,000 रुपैयाँदेखि 20,000सम्म जरिवाना हुने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी यो ऐन वा प्रचलित कानून बमोजिम सम्पत्ति विवरण दिनुपर्ने कर्तव्य भएका राष्ट्र सेवकले सम्पत्ति विवरण झुटा दिनेलाई 1 महिनादेखि 6 महिनासम्म कैद सजाय र 10,000सम्म जरिवाना र लुकाएको सम्पत्ति समेत जफत हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। भने त्यसै गरी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई हुने सजाय सम्बन्धमा रहेका प्रावधानलाई हेर्दा कुनै राष्ट्र सेवकले आफ्नो ओहदा वा त्यस्तै गरेर सो सम्बन्धी कर्तव्य पालना गर्दा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरेको गराएमा वा त्यस्तै गरेर मासेमा वा निजी प्रयोगमा ल्याएमा निजलाई कसुरको मात्रा अनुसार सजाय हुने र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरेको वा मासेको वा मास्न दिएको सम्पत्ति पनि निजबाट असुल उपर गरिनेछ। अर्थात् हानि नोक्सानी भएको सम्पत्ति असुल उपर गर्ने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसपछि अर्को रहेको छ गैर कानुनी दबाब दिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था। ज्यान मार्ने, अपहरण गर्ने, सम्पत्ति हरण गर्ने, इज्जतमा धक्का पुर्याउने, डर त्रास वा अरू कुनै किसिमको गैर कानुनी दबाबबाट राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिलाई यो ऐन अन्तर्गत सजाय हुने कसुर गर्न लगाएमा वा यस किसिमको कसुर गर्न बाध्य पारेमा निजलाई कसुरको मात्रा अनुसार 4 वर्षदेखि 8 वर्षसम्म कैद सजाय हुने र त्यस्तै 1,00,000 रुपियाँदेखि 5,00,000 रुपियाँसम्म जरिवाना हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसपछि अर्को रहेको छ गलत प्रतिवेदन दिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था। सरकारी निकाय वा सार्वजनिक संस्थामा लेखा परीक्षण गर्ने अख्तियारी पाएको कुनै राष्ट्र सेवक वा अन्य व्यक्तिले लेखा परीक्षण गर्दा लेखा परीक्षणको गलत रिपोर्ट दिएको अवस्थामा 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय र त्यस्तै 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था यो ऐनले गरेको छ। भने त्यसै गरी सरकारी निकाय वा सार्वजनिक संस्थाको कामको सिलसिलामा कुनै विषयको अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिनुपर्ने भन्ने कर्तव्य भएको राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले अन्य प्रतिवेदन गलत दिएको हकमा 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय र त्यस्तै 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन अनुसार गैर कानुनी सम्पत्ति आर्जन गरेमा हुने सजायको सन्दर्भमा राष्ट्र सेवकले पेश गरेको सम्पत्ति विवरण अमिल्दो वा अस्वाभाविक देखिन आएमा वा निजले मनासिब कारण बिना अमिल्दो र अस्वाभाविक उच्च किसिमको जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियतभन्दा पनि बढी कसैले दान दातव्य उपहार सापट्टी चन्दा वा बकस दिएको प्रमाणित भएमा त्यस्तो सम्पत्तिको स्रोत निजले प्रमाणित गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ र त्यसो गर्न नसकेमा या नगरेमा त्यस्तो सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको मानिने भन्ने व्यवस्था छ। सम्पत्ति विवरण नमिलेमा वा अस्वाभाविक जीवनयापन गरेमा वा सम्पत्तिको स्रोत खुलाउन नसकेमा बिगो अनुसार 2 वर्षसम्म कैद सजाय र त्यस्तै बिगो बमोजिम जरिवाना गरी त्यसरी आर्जन गरेको गैर कानुनी सम्पत्ति जफत गरिनेछ भन्ने व्यवस्था यो ऐनले गरेको छ। भने त्यसपछि अर्को रहेको छ उद्योग गर्नेलाई हुने सजायको सन्दर्भमा व्यवस्था। भ्रष्टाचारको कसुर गर्न उद्योग गर्नेलाई आधा सजाय हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी भ्रष्टाचारको मतियारलाई हुने सजाय सम्बन्धी यो ऐनको व्यवस्थालाई हेर्दा मतियारलाई आधा सजाय हुने तर लाभ लिने वा दिने मतियारलाई मुख्य अभियुक्त सरह सजाय हुने भन्ने व्यवस्था रहेको छ। तर कसुर गर्ने राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरे बापत नगदी जेन्सी वा अन्य कुनै सुविधा वा लाभ उपलब्ध गराइदिने वा आफूले लिने मतियारलाई कसुर गर्ने व्यक्ति सरह नै सजाय हुनेछ भन्ने व्यवस्था यो ऐनले गरेको छ। र अन्त्यमा थप सजाय सम्बन्धीको प्रावधान अन्तर्गत संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट नियुक्ति वा मनोनयन हुने पदाधिकारी, विशिष्ट श्रेणीका पदाधिकारी र सार्वजनिक संस्थाका महाप्रबन्धक वा स्वसराहका पदाधिकारीहरूलाई थप 3 वर्षसम्मको कैद सजाय हुने भन्ने व्यवस्था यो ऐनले गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार
यस अन्तर्गत पर्ने अर्थात् भ्रष्टाचार जन्य कसुरहरू के हुन्? भ्रष्टाचार गरेको अभियोग प्रमाणित भएमा त्यस्तो अवस्थामा के कस्तो सजाय हुन्छ भन्ने व्यवस्था आजको यो प्रस्तुतिमा हामीले समेट्यौँ। आजको यो सन्दर्भ यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई बाई। गुड लक।